हड्डी खिने घुँडा खिने समस्या चाहिँ दुईवटा कुराले हुन्छ धेरै जसोमा। एउटा चाहिँ हाम्रो एज बढ्दै जान्छ, एज बढ्दै गएपछि त्यो हड्डीको आयु पनि होइन, त्यो हड्डीले गर्न सक्ने कामहरू पनि के हुन्छ भन्दाखेरि अलिअलि के हुन्छ हड्डी कमजोर भइराखेको हुन्छ, क्या शरीरमा चाहिँ क्याल्सियमहरू, त्यो जोर्नीमा हुने चाहिँ साइनेबल फ्लुइडहरू, त्यसपछि जोर्नीलाई कभर गर्ने कार्टिलेजहरू, यिनीहरूमा पनि के हुन्छ चेन्जेसहरू आइराखेको हुन्छ र त्यो चेन्जेस आफसे आफ आउँछ त्यो यो एजले गर्दाखेरि हुने। र यसमा धेरै जसो यो खिने जुन कुरा खिने समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ त्यसमा चाहिँ हामीले यही कारण भनेर धेरै जसो पत्ता लाग्दैन र त्यसलाई चाहिँ हामी इडियोप्याथिक भन्छौँ, जुनमा कारण पत्ता लाग्दैन, यो भनेको उमेर अनुसार हुने कुरा हो। अरू समस्या अरू खिनेको समस्या दिन खिने समस्या दिने कुराहरू भनेको चाहिँ एक त मोटोपना हो, मोटोपना सहित कोही मानिसलाई अरू रोगहरू छ जस्तै प्रेसरको रोग, थाइरोइडको रोग, त्यसपछि सुगरको रोग, यस्तो मान्छेहरूमा पनि घुँडा खिने हड्डी खिने समस्याहरू बढी मात्रामा हुन्छ किनकि शरीरले अथवा आफ्नो हाम्रो शरीरको एउटा होमियोस्टासिस भन्ने हुन्छ त्यो चाहिँ हाम्रो हड्डीहरूमा पनि लागु हुन्छ, हाम्रो जोर्नीहरूमा पनि लागु हुन्छ, त्यसमा जब नर्मल्ली काम गर्न सक्दैन त्यस्तो बेलामा चाहिँ यो खिने समस्याहरू त्यसपछि खिएर दुख्ने समस्याहरू बढी हुन सक्छन्। र यसका लक्षणहरू भनेको जब कुनै हड्डी खियो अथवा घुँडा खियो भने चाहिँ सबभन्दा पहिलो पटक देखिने लक्षण भनेको नै हाम्रो दुखाइ हो। दुखाइ चाहिँ जस्तै घुँडामा सुरु हुँदाखेरि घुँडामा हड्डी खियो भने हाम्रो भित्री भागतिर बाहिरी भागभन्दा पनि भित्री भागतिर खिन्छ र घुँडाको भित्री भागमा दुखाइ सुरु हुन्छ। त्यो दुखाइ बढ्दै बढ्दै गएर त्यो समस्या अझ बढ्दै गयो भने त्यहाँ चाहिँ पानीहरू आफै उत्पादन हुन थाल्छ, त्यो पानी उत्पादन भएर घुँडाहरू सुन्निन थाल्छ, त्यसपछि अझ त्यो पनि बढ्दै बढ्दै गयो भने के हुन्छ भन्दाखेरि हाम्रो जुन नर्मल्ली हाम्रो घुँडाको सेप हुन्छ सिधा हुन्छ नि त्यो बाङ्गो हुन थाल्छ र लक्षण भनेको सुरुमा दुखाइ त्यसपछि चाहिँ सुन्निने र पछि बाङ्गो हुँदै जाने यी चाहिँ लक्षणहरू हुन्। अब ढाडको हड्डी पनि खिन्छ, ढाडको हड्डी खियो भने पनि त्यसमा पनि सुरुमा चाहिँ दुखाइ नै हुन्छ। दुखाइ भनेको चाहिँ हामी सुरुमा चाहिँ त्यो ढाडमा मात्रै रहन्छ र दुखाइ बढ्दै गयो अथवा यो समस्या बढ्दै गयो भने चाहिँ के हुन्छ भन्दाखेरि खिएपछि अनि त्यसपछि त्यहाँ हड्डी पलाउन थाल्दछ, हड्डी पलाउन थालेपछि यसको दुखाइ त्यो हाम्रो हड्डीबाट निस्किने नसाहरू जुन ढाडबाट खुट्टातिर निस्किन्छन्, गर्दनबाट चाहिँ हाम्रो हाततिर निस्किन्छ। अब हाम्रो गर्दनमा निस्केछ भने त्यो दुखाइ चाहिँ हाततिर पनि सर्न सक्दछ र यदि ढाडको हड्डीहरू बढी मात्रामा खिएछ भने नसाको दुखाइ जुन खुट्टातिर सर्दछ, यस्ता समस्याहरू पनि आउन सक्दछन्। अनि यसको लागि उपचार विधि भनेको सुरुमा खिएको हामीले सुरुमै पत्ता लगायौँ जुन कुरा चाहिँ एडभान्स स्टेजमा पुगेका छैन, जुन गर्दाखेरि सुरुमा हाम्रो चाहिँ जोइन्टको स्पेस चाहिँ घटेको हुन्छ। सुरुमा हेर्दाखेरि हामी जस्तै घुँडाहरूमा हेरौँ अथवा कुनै उसमा हेरौँ अरू जोर्नीहरूमा हेऱ्यौँ भने त्यो जोइन्टको स्पेस घटेको हुन्छ, त्यो बेलामै पत्ता लाग्यो भने यसको उपचार पद्धति भनेको चाहिँ दुखाइ भइन्जेल हामीले चाहिँ नदुख्ने औषधि खाने, नदुख्ने औषधि पनि मानिस अब कसको दुखाइ कस्तो छ त्यही अनुसारको हामी नदुख्ने औषधिहरू दिन्छौँ र लामो समयसम्म पनि यो प्रयोग गर्नुहुन्न, यो चाहिँ डक्टरको अथवा चिकित्सकको प्रत्यक्ष निगरानीमा औषधिहरू लिने र सो समस्यालाई बढ्न नदिन र यो समस्याको यो समस्याबाट अरू समस्या आउन नदिनको लागि चाहिँ हामीले चिकित्सकहरूले के गर्छौँ भन्दाखेरि फिजियोथेरापिस्टलाई त्यो जोर्नीलाई असर नदिने फिजियोथेरापीहरू गर्न लाउँछौँ र सुरुमै हामीले पहिल्यै हामीले समस्या पहिचान गरेर त्यो औषधि लिने प्लस फिजियोथेरापी गर्ने गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ रोक्न सक्दछौँ र यो एडभान्स स्टेजमा पुग्यो। कहिलेकाहीँ अब के हुन्छ भन्दाखेरि हामी उपचार गर्दा गर्दै पनि सबै कुरा सक्सेस हुन्छ भन्ने हुँदैन त्यही तरिकाले र यो अलिकति बढ्दै गयो यो समस्याहरू बढ्दै गयो भने चाहिँ त्यहाँ हड्डी पलाउने हुनसक्छ, जोर्नी धेरै नै बिग्रेको हुनसक्छ, त्यस्तो स्टेजमा चाहिँ हामीले फिजियोथेरापीले नभ्याउने हुनसक्छ र त्यस्तो कहिलेकाहीँ चाहिँ सामान्य अब जोइन्ट जोर्नी प्रत्यारोपणतिर पनि सामान्य उपचारले नभएर जोर्नी प्रत्यारोपणतिर जानुपर्ने हुनसक्दछ र कहिलेकाहीँ चाहिँ जोर्नी प्रत्यारोपणमा जानुभन्दा अगाडि र फिजियोथेरापी अथवा मेडिकेसनको ट्रिटमेन्टभन्दा बिचमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ इन्जेक्सन जोर्नीहरूमा दिने इन्जेक्सन स्टेरोइड इन्जेक्सन दिन पनि सक्दछौँ र एडभान्स स्टेजमा त गर्ने भनेको यसको लागि गर्ने उपचार भनेको नै जोर्नी प्रत्यारोपण हो।